नमस्ते साथीहरु, साधारण मोबाइल फोन प्रयोग गरेर तपाईले चाहिँ बने जस्तो एसडी थम्बनेलहरु आफ्नो भिडियोको लागि कसरी बनाउने भन्ने बारेमा चाहिँ छोटो जानकारी र सजिलो जानकारी दिन गइरहेको छु। म सुनिल मगर फेरि पनि आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा MPGTV मार्फत। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट सजिलैसँग 2 मिनेटमा कसरी चाहिँ एउटा थम्बनेलहरु बनाउने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। त्यो पनि फ्रीमा। तपाईले अफलाइन न इन्टरनेट चाहिन्छ न के चाहिन्छ तपाईले एकचोटी इन्स्टल गर्नु भने यो एपलाई सधैँभरि तपाईले चाहेको जस्तो र बने जस्तो थम्बनेलहरु बनाउन सक्नुहुन्छ। त्यसको लागि PixelLabलाई तपाईको मोबाइलमा इन्स्टल गर्नु होला, त्यसपछि बने जस्तै थम्बनेलहरु बनाउन सक्नुहुन्छ। यो भन्दा अगाडि मैले थुप्रै भिडियोहरु बनाएको छु PixelLabको बारेमा पनि, एउटा थम्बनेल कसरी बनाउने भन्ने बारेमा पनि। यो भन्दा पहिला अझै धेरै पहिला एउटा भिडियो बनाएको छ। त्यो भन्दा सजिलो तरिकाले चाहिँ आज पार्ट 2 लिएर आएको छु। यो भिडियोलाई पनि आशा छ मन पराइदिनु हुनेछ र यो भन्दा अगाडि पनि मैले YouTube र Facebook सम्बन्धी थुप्रै भिडियोहरु बनाइराखेको छु। त्यो भिडियोहरु तपाईहरुले कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थुप्रै भिडियोहरु बनाएर मेरो प्लेलिस्टमा राखेको छु, तपाईहरु त्यहाँ गएर मेरो भिडियोहरु हेर्न सक्नुहुन्छ। साथै मैले चाहिँ YouTube मा भिडियोहरु अपलोड कसरी गर्ने, थम्बनेल डिस्क्रिप्सन, YouTube लाई कस्टमाइज कसरी गर्ने, भेरिफाई कसरी गर्ने, इन्ट्री सिलेक्ट कसरी गर्ने, मोनेटाइज कसरी गर्ने, मोनेटाइज भइसकेपछि भिडियोहरु कसरी अपलोड गर्ने, अनि हाम्रो च्यानलमा कपिराइट पर्यो भने कसरी हटाउने, तपाईको च्यानल मोनेटाइज हुन्छ, मोनेटाइज भइसकेपछि येलो डलरहरु आएपछि त्यो येलो डलरलाई कसरी रिभ्यु गर्ने भन्ने बारेमा पनि थुप्रै भिडियोहरु मैले बनाइराखेको छु। र जीमेल आईडी कसरी बनाउने, जीमेल आईडी बनाएर YouTube च्यानल कसरी खोल्ने, साथै मैले त्यो खोलिसकेपछि कस्टमाइज कसरी गर्ने, च्यानलमा लिंकहरु कसरी सेट गर्ने, सबै बारेमा युट्युबको तत्त्व जानकारी सम्बन्धी मैले त्यो भिडियो ल्याएर मेरो च्यानलमा अपलोड गरेको छु। तपाईले बीचमा यो भिडियोलाई छोडेर जानुभयो भने तपाईले केही सिक्न सक्नुहुने छैन। हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल MPGTV। MPGTV मा जति पनि अपलोड भएको भिडियोहरु यहाँहरुलाई कस्तो लाग्छ, यहाँहरुले मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला, MPGTV लाई माया गरिदिनु होला। थ्यांक यू सो मच। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाई आफ्नो PixelLabलाई खोल्नु होला। खोलिसकेपछि क्लिक अन इमेज साइज भन्नेमा ओके गर्ने होला। यो ओके गरिसकेपछि तपाईले टाइप गर्नु होला 1920 र 1080 गरेर तपाईले त्यसमा थिच्दिनु होला। त्यसपछि तल ओके बटन हुन्छ, ओके गरिदिनु होला। यो गरिसकेपछि अब त्यो खालीलाई डिलिट गरिदिनु होला, खाली त्यो जुन त्यो। त्यसपछि यहाँ गएर तपाईले आफ्नो ब्याकग्राउन्ड फेर्न सक्नुहुनेछ। तपाईलाई मन परेको कलरहरु छान्न सक्नुहुन्छ। यहाँबाट थुप्रै कलरहरु छ, तपाईले यहाँबाट सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसपछि माथि प्लसमा क्लिक गरेर अब तपाईले सेभहरु लिन सक्नुहुन्छ। तल बक्समा क्लिक गरेर सेभको आकार छान्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले छान्नु भएको सेभलाई यहाँबाट साइज बढाउन सक्नुहुनेछ। ड्रग गरेर जुन यो कालो भाग छ त्यहाँबाट त्यो थोप्लामा ड्रग गरेर तपाईले एटाउटा चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ तल गएर तपाईको सेभको कलर बदल्न सक्नुहुन्छ। जो कस्तो कलरमा राख्ने तपाईलाई भर पर्छ। मैले चाहिँ यहाँ सेतो राखे। त्यसपछि यो सबै गरिसकेपछि यहाँ यतापट्टि तपाईले सबै अप्सनहरु यहाँ पाउन सक्नुहुन्छ। यहाँ तल मैले जुन टिक लगाइरहेको छु त्यसपछि सिम्पली ओके गरिदिनु होला। ओके गरिसकेपछि अब तपाईले यहाँबाट तपाईको इच्छा अनुसार मिलाउन सक्नुहुनेछ। मैले चाहिँ अलिकति रोटेट गर्दै माथि यस्तै गरेर तपाईले रोटेट गर्नु होला। अब यहाँ माथि बक्समा क्लिक गरेर उतापट्टिमा चाबीमा क्लिक गरिदिनु होला। त्यसपछि लग हुन्छ, तपाईले काम गर्न सजिलो। अब माथिमा क्लिक गरेर प्लसमा क्लिक तपाईको ग्यालरीबाट तपाईले लगाउनु भएको फोटो एड गर्नुस्। त कुन फोटो लगाउन चाहनुहुन्छ हैन त्यही फोटोलाई तपाईले यहाँ एड गर्नुस् र अघिकै जस्तै गरी तपाईले योलाई पनि रिसाइज गर्नुस्। यसको आकार मिलाउनुस्, ठुलो सानो कति गराउने त्यो तपाईमा भर पर्छ। त्यो गरेर यो साइज मिलाइदिनु। त्यसपछि रोटेट गर्नु होला। त्यसपछि फ्रम ग्यालरीबाटै गएर तपाईले यो के भन्छ तपाईको PNG एउटा मोबाइल फ्रेम हुन्छ PNG मा, यो गुगलमा पनि पाउँछ। नभई म तपाईहरुलाई पछि मेसेज गरिदिनु होला, मलाई कमेन्ट गर्नु चाह्यो भने म चाहिँ तपाईहरुलाई कमेन्टमा पिन गरिदिनु होला। यो गरिसकेपछि यसको पनि साइज मिलाउनु होला। यो तपाईको मोबाइल फ्रेमलाई एउटै ठाउँमा मिलाउनुस्। यस्तो गरेर सेम टु सेम गराउनु। अनि त्यसपछि माथि बक्समा ओके गरेर अब तपाईले यहाँ चाबीमा हानेर तल मर्ज गरिदिनु होला। त्यसपछि बस्टोमा जानु, फेरि मर्ज गर्ने। त्यसपछि यहाँ ओके गरेर दुईटा फोटोलाई तपाईको मोबाइल फ्रेम र स्क्रिनशट फोटोलाई एउटै ठाउँमा जोडिनु होला। त्यो जोडिसकेपछि अब यहाँबाट सजिलैसँग आफ्नो मर्ज गरेको फोटोलाई यताउता सार्न सक्नुहुन्छ। यसै गरी तपाईलाई तपाईको इच्छा अनुसार जताततै सार्न सक्नुहुन्छ। त्यसपछि माथि बक्समा ओके गरेर यो दुईटालाई पनि एकै ठाउँमा जुन सेप र यो दुईटालाई पनि एकै ठाउँमा मर्ज गरिदिनु होला। यो गरिसकेपछि अघिकै जस्तै गरी योलाई पनि चाबी हान्दिनुस्। चाबी हान्दिएपछि तपाईलाई काम गर्न सजिलो हुन्छ, कतै तपाईको फोटोहरु हल्लिने सम्भावना हुँदैन। त्यसैले त्यहाँबाट फेरि अब त्यही गरिसकेपछि अब तपाई यहाँबाट थम्बनेलको लागि अक्षरहरु लेख्न सक्नुहुन्छ।
यहाँबाट तपाईले आफूले के को लागि थम्बनेल बनाउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ यहाँबाट यसरी मैले गराएको जस्तै गरी यसरी यहाँबाट लेख्न सक्नुहुन्छ। अनि तल मुनि दिएको छ यहाँबाट साइजहरू, फन्टहरू, कलरहरू, त्यसको स्टाइलहरू सबै मिलाउन सक्नुहुन्छ यहाँबाट कस्तो बनाउने भन्ने कुराहरू सजिलैसँग भन्छ। अब त्यसपछि माथि ग्यालरीमा ओके गरेर फेरि मैले चाहिँ एउटा युट्युबको लोगो लिए, यो पिएनजीमा यो मैले चाहिँ डाउनलोड गरेको थिएँ। तपाईहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ, गुगलमा फ्रीमा पाउँछ, त्यस कपिराइट फ्री हो। त्यसपछि त्यो पनि भएन भने तपाईहरुले सजिलैसँग लेखेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि अघिकै जस्तै गरी अब अक्षरहरू थप्न सक्नुहुन्छ, साथै कलरहरू, साइज, फन्टहरू सबै कुराहरू मिलाउन सक्नुहुन्छ। एकदम सजिलो त्यसको लागि यहाँ गएर अघिको सेम हामीले अघि जुन अक्षरहरू लेख्दाखेरि कस्तो कलर मिलायो त्यही अनुसार तपाईले बारम्बार जतिवटा अक्षर थप्नुहुन्छ त्यसको लागि यहाँबाट फन्टहरू सबै कुरा मिलाउन सक्नुहुनेछ। त्यसपछि यहाँ सबै कुरा मिलाइसकेपछि यो तपाईले चाहिँ कलरहरूलाई चाहिँ अक्षरहरूलाई चाहिँ एक-एकवटा अक्षरमा नै तपाईले अर्कै कलरहरू पनि राख्न सक्नुहुन्छ। तल जुन मुनि दिएको छ अक्षर त्यसमा चाहिँ तपाईले कुन अक्षरमा कुन कलर राख्ने, कुन शब्दमा कुन कलर राख्ने भन्ने कुरा यहाँ दिएको छ। यहाँबाट तपाईले सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि त्यो कुराहरू सबै भइसकेपछि तपाईले चाहिँ यहाँ माथि सिम्पली ओके गरिदिनु होला। ओके गरिसकेपछि अब तपाईको यस्तो आयो। अब यो भयो, यसलाई तपाईले अब फेरि पनि अर्को अक्षर थप्नको लागि यहाँबाट अघिकै जस्तै अरू अक्षरहरू थप्न सक्नुहुन्छ, साथै कलर, साइज, फन्टहरू सबै कुराहरू मिलाउन सक्नुहुनेछ। यहाँनिर मैले तल चाहिँ थम्बनेलहरू बनाउन सिक्नुहोस् भनेर चाहिँ मैले यहाँ तल बनाएँ। त्यसको स्टाइलहरू, फन्टहरू कस्तो राख्ने हैन, कुन अक्षरमा कस्तो स्टाइलहरू राख्ने सबै कुरा यहाँबाट सबै पछि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यो मैले सिकाएको कुराहरूलाई फलो गर्नुभयो भने तपाईले यो भन्दा राम्रो थम्बनेलहरू बनाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि मात्र टिकै टेम्पररी बनाएको। त्यसपछि यो माथि बक्समा ओके गरेर तपाईले सबैलाई लग हान्दिनु होला। त्यसपछि यो पिक्सल ल्याबको भनेर म यतापट्टि एउटा यो अक्षरहरू पनि यहाँ राखेँ हैन। अघिकै जस्तै गरी यसलाई पनि कलरहरू सबै गर्न सक्छ, मर्ज गरेर सबै अक्षरहरू यो फोटोहरूलाई पनि एक ठाउँमा जोड्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ ओके गरिदिए। ओके गरिसकेपछि तपाईको यहाँ माथि फेरि बक्समा ओके गर्ने। त्यसपछि यहाँ चाबी हान्ने, चाबी हानिसकेपछि तपाईको यो अक्षरहरू कहीँ पनि हल्लिँदैन। त्यसपछि माथि सिम्पली सेभ गर्नको लागि चाहिँ माथि तपाईले यो सेभ एस इमेज भन्ने दिएको छ। त्यसपछि यहाँ तल चाहिँ यो जीपीजी को यतापट्टि बक्समा गएर पीएनजी मा ओके गरिदिनु होला। पीएनजी मा ओके गरेर तल सेभ टु ग्यालरीमा ओके गरिदिनु होला। यो भएपछि तपाईको एसडी मा थम्बनेल सेभ भयो। अब यहाँबाट तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईले बनाएको थम्बनेल। साथीहरु, तपाईहरुले हेरिसक्नुभयो हामीले मोबाइल फोनको माध्यमबाट कति छिट्टै कति सजिलै 2-3 मिनेट भित्र हामीले एउटा थम्बनेल बनाइसक्यौं। यस्तै गरी तपाईहरुले पनि आफ्नो भिडियोको लागि सजिलैसँग यस्तो प्रकारको थम्बनेलहरू पिक्सल ल्याबको माध्यमबाट अफलाइन पनि काम गर्न सक्नुहुन्छ। यसमा कुनै इन्टरनेट पनि चाहिदैन, केही पनि चाहिदैन। तपाईले एसडी थम्बनेलहरू बनाउन सक्नुहुन्छ। मैले सिकाएका स्टेपहरुलाई स्टेप बाइ स्टेप हेर्नुभयो भने तपाईहरुले पुरै जानकारी पाउन सक्नुहुनेछ। यो भन्दा अगाडि पनि मैले एउटा पार्ट 1 बनाइराखेको छु। यो चाहिँ पार्ट 2 हो। कस्तो खालको भिडियो तपाईहरुलाई चाहेको छ त्यही सल्लाह सुझावहरू भए कमेन्टमा लेख्नु। म त्यस्तै खालको भिडियोहरू लिएर आउने छु र मैले बनाएका भिडियोहरू कन्टेन्टहरू कस्तो लाग्छ तपाईहरुले कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। मैले सुधार्नु पर्ने कुराहरू धेरै छन्, मलाई पनि थाहा छ र तपाईहरुले अझै मेरो गल्तीहरू, मैले सुधार्नु पर्ने कुराहरू, मैले अझै कन्टेन्टलाई इम्प्रुभ गर्नको लागि के गर्नुपर्छ सबै कुराहरू मलाई चाहिँ तल कमेन्ट बक्समा लेखेर छोडिदिनु होला। म तपाईहरुको कमेन्ट अनुसार, तपाईहरुको रोजाइ अनुसार, तपाईहरुको इच्छा अनुसारको भिडियोहरू अझै बनाएर ल्याउने कोसिस गरिरहेको छु। यो भन्दा अगाडि मैले काइन मास्टरहरुको बारेमा पनि थुप्रै भिडियो बनाएको छु। त्यसमा पनि गएर तपाईहरुले हेर्दिनु होला। अनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला र अरु पार्ट 1 पार्ट 2 गर्दै अझै म तपाईहरुले नयाँ जति पनि युट्युबमा काम गर्न चाहनुहुन्छ सबैजनाको लागि चाहिँ मैले सजिलो र मैले जाने कुराहरू सब सिकाउँदै जानेछु। र यदि तपाईहरुले केही कुराहरू भएन भने चाहिँ मलाई पर्सनल रूपमा पनि मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। फेसबुकमा पनि मलाई कल गरेर तपाईहरुले नजाने कुराहरू, सोध्न चाहेको कुराहरू मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो पेजमा फलो गर्न सक्नुहुन्छ। ट्विटर छ, टिकटकमा पनि तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र कस्तो लाग्छ सबै कुराहरू भिडियोको मुनि कमेन्टमा पनि छोडिदिनु होला र तपाईले पर्सनल मलाई पनि मेसेज गर्नु होला। तपाईहरुले नजाने कुराहरू सधैँ म सिकाउँदै जानेछु। हस्त बाइ बाइ। आजलाई यति नै साथी, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित ल त छुतम।